आगामी 6, 7, 9 अनि 10 फरवरी 2021 को दिन हुन गइरहेको यस वर्षको उत्तरबंग उत्सवमा विशेष क्षेत्रका युवाहरूलाई लिएर सांस्कृतिक सांगीतिक कार्यक्रमसँगै कालेबुङका लोकल फूड प्रदर्शनी साथै नानीहरूका निम्ति पनि आकर्षक कार्यक्रम रहने विषयमा बताउँदै सम्पूर्ण क्षेत्रवासीलाई उक्त उत्सवमा सहभागी जनाइदिने कालेबुङ जिल्ला अतिरिक्त जिल्लापाल तोपदेन लामाले एक पत्रकार सम्मेलन मार्फत आह्वान गरेका छन्। मेरो नाम तोपदेन लामा हो। आई एम दी एडिसनल डिस्ट्रिक्ट म्याजिस्ट्रेट कालिम्पोङ। जसरी हाम्रो एसडिओ म्याडम र डिएम म्याडमले भन्नुभयो, हाम्रो कालिम्पोङ च्याप्टर अफ दि उत्तरबङ्ग उत्सव चाहिँ हाम्रो 6 र 7 तारिक कालिम्पोङ टाउन हलमा हुँदैछ। अन्त 9 र 10 तारिक हाम्रो गोरुबथानमा छोटा फागु टी स्टेटमा हुन गइरहेको छ। यो हाम्रो प्रेस ब्रिफले चाहिँ वाट वी वन्ट टु टेल दि लोकल पिपल इज द्याट दिस उत्तरबङ्ग उत्सव इज लिटल बिट डिफरेन्ट बिकज वी आर इन्भल्भिङ, हामी यहाँको युथहरूलाई, धेरै युथहरूलाई इन्भल्भ गर्न गइरहेका छौँ। हाम्रो न्यू भन्दाखेरिमा विच वाज अलरेडी द ह्यान्डिक्राफ्ट्सहरू विच वाज नट बिङ सो केस सो मच लाइक तपाईँको हाम्रो ट्रेडिसनल उयो मेटलर्जी मेटलमा काम गर्नेहरूको उहाँको ह्यान्डिक्राफ्ट्सहरू वी आर सो केसिङ लोकल फुड। वी आर गोइङ टु अर्गनाइज अ लोकल फुड फेस्टिभल अल्सो। हाम्रो लोकल कालिम्पोङकै लोकल क्युजिनहरू हामी त्यहाँ एउटा फुड फेस्टिभल जस्तो गर्दैछौँ। एन्ड लिटल बिट टु इन्भल्भ दि युथ अल्सो, वी आर डुइङ अ म्युजिकल सो अल्सो and fashion show also. So I would request all the people of Kalimpong to please come and visit the Uttarbang Utsav. You are most welcome. That is it. And orko initiative jun chai hamro DM bhanne euta, it's basically for the school going children. Two groups huncha, waharlai mental waharko how to recharge them mentally. We are introducing a concept through social media and through all the social media platforms basically, where every day we will be throwing a question. Our team, Shapong team, will be throwing a question through social media, and the wards and the teachers of particular institutions will be guiding the students to answer, to involve all the students to participate in this questionnaires and to solve these questionnaires, so that we have a sharper younger generation. That is it. Because of the COVID times, the children have been affected a lot. Even though online classes are going on, this is another additional initiative that we are taking upon. I hope all the children of the teachers of all the institutions and the parents of the children will participate, will make their wards participate in this event. That is all I have to say. Thank you so much.